Hello and Adab. This is Sarvez Alam. You all are welcome back to my YouTube channel, The Science Kari. You all know that we are discussing about the classification of the elements. In the last video, I was discussing about the characteristics of the modern periodic table. The characteristics of the modern periodic table मा मैले चारवटा ब्लकहरूको बारेमा S P D and F ब्लकको बारेमा पढाएको थिएँ र त्यसपछि मोडर्न पिरियोडिक टेबलमा इलेक्ट्रोनेगेटिभिटी आयोनाइजेसन इनर्जी र भ्यालेन्सी कुन प्याटर्नमा चेन्ज हुन्छ कुन फ्यासनमा चेन्ज हुन्छ टप टु बटम आउँदाखेरि के हुन्छ लेफ्ट टु राइट पिरियडमा मुभ गर्दाखेरि कुन तरिकाले चेन्ज हुन्छ त्यसको बारेमा एक्सप्लेन गरेको थिएँ र भिडियोको लास्टमा मैले के भनेको थिएँ भने वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक फ्रम दिस च्याप्टर इज रिएक्टिभिटी अफ द मेटल एन्ड नन मेटल डिस्कस गर्न बाँकी थियो। त्यसैले आजको यस क्लासमा हामी रिएक्टिभिटी अफ द मेटल एन्ड नन मेटलको बारेमा डिस्कस गर्छौँ। जस्तै एक्जाममा मोस्ट अफ द टाइम सोध्ने क्वेसन के हो भने सोडियम र पोटेसियम मध्ये कुन बढी रिएक्टिभ छ, व्हिच इज मोर रिएक्टिभ, सोडियम आर पोटेसियम। त्यस्तै अर्को क्वेसन के आउँछ भने व्हिच इज मोर रिएक्टिभ इन केस अफ द फ्लोरिन आर क्लोरिन। सो यिनीहरूमा रिएक्टिभिटी के हुन्छ, हामी टप टु बटम पिरियोडिक टेबलमा मुभ गर्यो भने रिएक्टिभिटी कुन तरिकाले चेन्ज हुन्छ र यदि लेफ्ट टु राइट पिरियोडिक टेबलमा मुभ गर्यो भने रिएक्टिभिटी कुन फ्यासनमा चेन्ज हुन्छ त्यसको बारेमा आजको यस क्लासमा डिस्कस गर्नेछौँ र यो 2 मार्क्समा एकदमै इम्पोर्टेन्ट क्वेसन जुन लगातार कन्टिन्युअसली सोधिराख्ने क्वेसन हो। सो आजको यस क्लासमा हामी रिएक्टिभिटी अफ मेटल र नन मेटलको बारेमा डिस्कस गर्नेछौँ र सबभन्दा पहिला हामी रिएक्टिभिटी अफ मेटलको बारेमा डिस्कस गर्नेछौँ। रिएक्टिभिटी अफ मेटल। सो सबभन्दा पहिला हामी धातुहरूको रिएक्टिभिटी के हुन्छ लेट्स डिस्कस अबाउट दैट। मेटलको रिएक्टिभिटी थाहा पाउनको लागि केही बेसिक कन्सेप्टहरू जान्न एकदमै जरुरी हुन्छ। मेटल्स मैले धेरै जसो हरेक क्लासमा मैले के भन्ने गएको छु भने मेटल्सहरू इलेक्ट्रोपोजिटिभ नेचरका हुन्छन्। ऑल दी मेटल्स आर इलेक्ट्रोपोजिटिभ इन नेचर। यसको मिनिङ के हुन्छ भने मेटल्सको ब्यालेन्स सेलमा दैट इज आउटर मोस्ट सेलमा इन केस अफ द मेटल सबैको यसमा कति इलेक्ट्रोन हुन्छन् कि 1 इलेक्ट्रोन कि 2 इलेक्ट्रोन आर 3 वटा इलेक्ट्रोनहरू हुन सक्छन्। यो भन्दा बढी इलेक्ट्रोन मेटलको केसमा आउटर मोस्ट सेलमा कहिले पनि हुन सक्दैन। र मैले भ्यालेन्सी पढाउने बेलामा भनेको थिएँ यदि कुनै पनि इलिमेन्टको आउटर मोस्ट सेलमा भ्यालेन्स सेलमा 1 2 र 3 इलेक्ट्रोन छ भने यस्तो कन्डिसनमा इलेक्ट्रोन जहिले पनि डोनेट गर्छ, दिन्छ, अरूलाई दान गर्छ। र रिएक्टिभिटी भनेको के हो भने हाउ फास्ट दे आर डोनेटिङ द इलेक्ट्रोन्स। र जुन इलिमेन्टले जति चाँडो जति फास्ट आफ्नो इलेक्ट्रोन डोनेट गर्न सक्छ दिन सक्छ त्यो इलिमेन्ट त्यति नै रिएक्टिभ हुन्छ। अब फेरि इलेक्ट्रोन सजिलैसँग फास्ट डोनेट गर्ने इलिमेन्टहरू एउटै ग्रुपमा को छन्। मैले सुरुमा के भनेको थिएँ भने यदि कुनै इलिमेन्टको आउटर मोस्ट सेलमा 1 2 र 3 इलेक्ट्रोन कम्पेरिजन गर्न पर्यो भने एक इलेक्ट्रोन डोनेट गर्न धेरै सजिलो हुन्छ 2 को कम्पेरिजनमा र 2टा इलेक्ट्रोन 3 को कम्पेरिजनमा डोनेट गर्न सजिलो हुन्छ। त्यही भएर यदि यस्तो टाइपको इलिमेन्टको बीचमा कम्पेरिजन छ जसमा एउटा इलेक्ट्रोन डोनेट गर्छ अर्को इलिमेन्टले 2टा अर्को इलिमेन्टले 3टा इलेक्ट्रोन डोनेट गर्छ यस्तो केसमा 1 इलेक्ट्रोन डोनेट गर्ने इलिमेन्ट अभियसली बढी रिएक्टिभ हुन्छ इन कम्पेरिजन टु 2 आर 3 इलेक्ट्रोन डोनेट गर्ने। तर यदि हामी एउटै ग्रुपको बारेमा डिस्कस गर्ने भने हामीले थाहा छ एउटै ग्रुपमा पर्ने इलिमेन्ट्सको भ्यालेन्स सेलमा सेम इलेक्ट्रोन हुन्छ। फर इक्जाम्पल यदि हामी ग्रुप फर्स्ट इलिमेन्ट्सको इक्जाम्पल लिनु भने लाइक लिथियम, यसको आउटर मोस्ट सेलमा कति इलेक्ट्रोन छ 1 इलेक्ट्रोन। इन द सेम वे सोडियमको आउटर मोस्ट सेलमा पनि 1 इलेक्ट्रोन लाइक 2 1। यसको केसमा के हुन्छ 2 8
1. त्यस्तै पोटेसियम केसमा के हुन्छ, देयर इज सिंगल इलेक्ट्रोन इन द आउटर मोस्ट सेल, सो 2 8 8 1. यसको मिनिङ के भयो भने सबैको आउटर मोस्ट सेलमा सिंगल सिंगल इलेक्ट्रोन रहेको छ। सो सबैले सिंगल सिंगल इलेक्ट्रोन डोनेट गर्ने भएको कारणले गर्दा हामी यस्तो केसमा रिएक्टिभिटी यो तरिकाले डिसाइड गर्न सक्दैनौं। सो यिनीहरूको रिएक्टिभिटी केमा डिपेन्ड छ त? सो सबभन्दा पहिला के बुझ्नुपर्छ भने मेटल्सहरू, all the metals always donate the electron. सबै मेटलले इलेक्ट्रोन डोनेट गर्छन्, दिन्छन्। र मैले भने कि जसले जति फास्ट इलेक्ट्रोन आर जति सजिलोसँग इजिली इलेक्ट्रोन दिन सक्छ, दे आर मोर रिएक्टिभ। सो हेरौँ कुनले सजिलैसँग दिन सक्छ। त्यसको लागि एउटा बेसिक कन्सेप्ट के बुझ्नुपर्छ भने हामीले थाहा छ र म सुरुदेखि नै भन्दै आएको छु, कुनै पनि एलिमेन्टको बेसिक स्ट्रक्चर कस्तो हुन्छ भने एलिमेन्टको सेन्ट्रल पार्ट हुन्छ र सेन्ट्रल पार्ट अफ द एलिमेन्ट अलवेज पोजिटिभ इन नेचर। त्यसमा पोजिटिभ चार्ज हुन्छ। किनभने पोजिटिभ चार्ज किन हुन्छ? हामीलाई थाहा छ यसमा प्रोटोन पाइन्छ र प्रोटोन पोजिटिभली चार्ज हुन्छ। र यदि हामी डिफरेन्ट सेलको स्ट्रक्चर बनाउने हो भने आउटर मोस्ट सेलहरू यसरी सेल बनाउँदै गयो भने सेलमा भ्यालेन्स इलेक्ट्रोनहरू हुन्छन्, आर सेलमा इलेक्ट्रोन्सहरू पाइन्छ र हामीले के थाहा छ भने दुईवटा अपोजिट चार्जहरू एक अर्कालाई अट्र्याक्ट गर्छन्, तान्छन्। सो यिनीहरूको बीचमा यो इलेक्ट्रोन र प्रोटोनको बीचमा के लाग्छ? फोर्स अफ अट्र्याक्सन। फोर्स अफ अट्र्याक्सन यसको मिनिङ के? इलेक्ट्रोनलाई न्यूक्लियसले सेन्ट्रल पार्टमा प्रेजेन्ट भएको प्रोटोनले न्यूक्लियसले इलेक्ट्रोनलाई आफूतिर तानेर राख्छ, अट्र्याक्ट गरेर राख्छ। यदि यो इलेक्ट्रोन सजिलैसँग जान पायो भने मोर रिएक्टिभ, यदि यो सजिलैसँग जान सक्दैन, डिफिकल्टी हुन्छ जानमा, that will be less reactive. So यो इलेक्ट्रोन फोर्स अफ द अट्र्याक्सन फेरि केमा डिपेन्ड हुन्छ? यदि फोर्स अफ द अट्र्याक्सन कम भयो भने सजिलैसँग जान सक्छ, यदि फोर्स अफ द अट्र्याक्सन बढी भयो भने सजिलैसँग जान सक्दैन। अब हामी के हेर्नुपर्छ भने यो फोर्स अफ द अट्र्याक्सन केमा डिपेन्ड हुन्छ त? हामीले थाहा छ यदि कलम्स ला र न्युटन्स ला जुन हामी पढिसकेका छौं 10 क्लासमा, न्युटन्स ला को बारेमा यदि पढेका छौं भने फोर्स अफ द अट्र्याक्सन इज इन्भर्सली प्रोपोर्शनल टु द स्क्वायर अफ द डिस्टेन्स। भनेको फोर्स अफ द अट्र्याक्सन केमा डिपेन्ड छ? डिस्टेन्समा डिपेन्ड छ। र यहाँ डिस्टेन्स भनेको के हुन्छ? रेडियस। यहाँ डिस्टेन्स भनेको के हो? रेडियस। रेडियस के को फेरि? एटोमिक रेडियस। एटोमिक रेडियस। अब हामी के जान्नुपर्छ भने यदि डिस्टेन्स कसको बढी छ र कसको कम छ, ले कम्पेरिजन सोडियम र पोटेसियम को कम्पेरिजन, यो तीनटै इलिमेन्ट को कम्पेरिजन गर्ने हो भने हामी सजिलैसँग डिस्टेन्स नाप्न सक्छौं। जस्तै इन केस अफ द लिथियम, दिस इज द सेन्ट्रल पार्ट। सेन्ट्रल पार्टमा प्रोटोन पोजिटिभ चार्ज, देन आफ्टर फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन र अर्को स्लेटा बनाउँछौं हामी जसमा एउटा सिंगल इलेक्ट्रोन हुन्छ। यसको यहाँदेखि डिस्टेन्स हेर्ने हो भने यति डिस्टेन्स छ। ओके, त्यसपछि यदि सोडियम को बनाउने हो भने यसको सेन्ट्रल पार्ट पोजिटिभली चार्ज, देन आफ्टर फर्स्ट सेलमा दुईवटा इलेक्ट्रोन, त्यसपछि सेकेन्ड सेलमा 8वटा इलेक्ट्रोन र लास्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ? सबैको एउटा इलेक्ट्रोन हुन्छ। अब यदि यसको केसमा हामी डिस्टेन्स हेर्ने हो भने यहाँ न्यूक्लियस देखि आउटर मोस्ट सेल को डिस्टेन्स यति हुन्छ। ओके, नाउ लेट्स सी अबाउट द पोटेसियम। र पोटेसियम को हेर्ने हो भने दिस इज द न्यूक्लियस, फर्स्ट सेल दुईटा इलेक्ट्रोन, सेकेन्ड सेल 8वटा इलेक्ट्रोन, थर्ड सेल फेरि 8वटा इलेक्ट्रोन र लास्ट को भ्यालेन्स सेल एउटा इलेक्ट्रोन। किनभने यसमा 4वटा सेल हुन्छ, 1 2 3 4वटा सेल हुन्छ। अब फेरि यदि हामी न्यूक्लियस देखि आउटर मोस्ट सेल को डिस्टेन्स हेर्ने हो भने हामीले एकदमै क्लियरली थाहा छ भने यदि हामी एउटै ग्रुपमा टप टु बटम आयो भने हरेक स्टेपमा एउटा नयाँ नयाँ सेल एड हुँदै जान्छ
र यदि एटमिक रेडियस कम्पेरिजन गर्ने हो भने सबभन्दा बढी पोटेसियमको छ, त्यसपछि सोडियमको र लास्टमा सबभन्दा कम कसको छ, लिथियमको। र हामीले के थाहा छ भने रेडियस यदि बढ्यो भने डिस्टेन्स बढ्यो भने फोर्स अफ द एट्र्याक्सन के हुन्छ, अभियसली घट्छ। डिस्टेन्स यदि बढ्दै बढ्दै गयो भने फोर्स के हुन्छ, कम हुँदै जान्छ। ओके, र यदि फोर्स कम हुँदै गयो भने यो पोजिटिभ चार्ज न्यूक्लियसले इलेक्ट्रोनलाई कम फोर्सले तान्दै गयो भने यो बाहिर जान के हुन्छ, आर्सलाई निकाल्न के हुन्छ, एकदमै इजी हुन्छ। यसको मिनिङ के, मेटलको केसमा हामी यदि टप टु बटम आउने हो भने, माथिबाट तल आउने हो भने हरेक स्टेपमा एउटा नयाँ सेल एड हुँदै जान्छ र नयाँ सेल एड हुँदै गयो भने डिस्टेन्स के हुन्छ, द डिस्टेन्स बिट्विन द न्यूक्लियस एन्ड द भ्यालेन्स सेल इन्क्रिजेस, डिस्टेन्स इन्क्रिज हुन्छ, फोर्स अफ द एट्र्याक्सन डिक्रिज हुन्छ र इलेक्ट्रोन डोनेट गर्न इजी हुन्छ। द्याट्स वाइ अब हामी कन्क्लुड गर्ने पर्यो भने के भन्न सक्छौँ, व्हिच वान इज मोर रिएक्टिभ? अभियसली पोटेसियम इज मोर रिएक्टिभ देन सोडियम। हामी के भन्न सक्छौँ, पोटेसियम इज मोर रिएक्टिभ देन सोडियम। किन? तीनटा फ्याक्टर छन्। जस्ट रिमेम्बर द 3 फ्याक्टर्स। यदि कुनै पनि मेटलको एउटै ग्रुपको कम्पेरिजन छ भने हामी तीनटा फ्याक्टर हेर्छौँ। एउटा के, एटमिक साइज, कसको साइज ठुलो छ, साइजको आधारमा के चेन्ज हुन्छ, फोर्स अफ द एट्र्याक्सन, आकर्षण बल यो चेन्ज हुन्छ। फोर्स अफ द एट्र्याक्सन बढ्यो आर घट्यो भने इलेक्ट्रोन दिन के हुन्छ कि सजिलो हुन्छ कि गाह्रो हुन्छ, र इलेक्ट्रोन सजिलो भयो भने बढी रिएक्टिभ, इलेक्ट्रोन गाह्रोसँग दियो भने लेस रिएक्टिभ। सो लेट मी कन्क्लुड, the size of the potassium is more than the sodium. Size of the potassium is more than the sodium. So the force of the attraction will be less and it can donate its electron easily. That's why potassium is more reactive than sodium. Okay, हामी कतिवटा फ्याक्टर भन्ने हो, 3टा। पोटेसियमको साइज सोडियम भन्दा ठुलो छ, त्यही भएर न्यूक्लियस र भ्यालेन्स सेलको फोर्स अफ द एट्र्याक्सन कम हुन्छ। फोर्स कम भयो भने पोटेसियमले सोडियमको कम्पेरिजनमा इलेक्ट्रोन सजिलैसँग डोनेट गर्न सक्छ, त्यही भएर पोटेसियम बढी रिएक्टिभ छ सोडियम भन्दा। यदि एक्जाममा क्वेसनलाई रिभर्स गर्यो भने के गर्ने, फर इक्जाम्पल why sodium is less reactive than potassium, सोडियम पोटेसियम भन्दा लेस रिएक्टिभ छ भने आन्सर कसरी लेख्ने? यसको लागि हामी के गर्छौँ, अब सोडियमको साइज कम्पेरिजन गर्छौँ पोटेसियमसँग। कसरी? द साइज अफ द सोडियम इज लेस देन पोटेसियम। सोडियमको साइज पोटेसियम भन्दा सानो छ। साइज घट्यो भने फोर्स अफ द एट्र्याक्सन के हुन्छ, बढ्छ। द फोर्स अफ द एट्र्याक्सन इज मोर। सो इलेक्ट्रोन डोनेट गर्न के हुन्छ, गाह्रो हुन्छ, डिफिकल्ट हुन्छ। द्याट्स वाइ सोडियम इज लेस रिएक्टिभ देन पोटेसियम। क्लियर? आई थिङ्क फर्स्ट अफ अल यु हेभ टु डिसाइड, रिएक्टिभिटी कम्पेरिजन गर्न दियो भने सबभन्दा पहिला डिसाइड के गर्न सक्नुपर्छ, इट इज मेटल अर नन मेटल। यदि मेटल हो भने हामी एउटै ग्रुपको कि फरक ग्रुपको त्यो हेर्नुपर्छ। ओके, सो यदि मलाई लाग्छ यदि एउटै ग्रुपको हो भने देयर विल बी नो कन्फ्युजन एट अल। अब सपोज क्वेसनलाई अर्को तरिकाले सोध्यो भने व्हिच वान इज मोर रिएक्टिभ, फर इक्जाम्पल एउटै पिरियडको बारेमा डिस्कस गर्यो भने सोडियम आर म्याग्नेसियम, सोडियम आर म्याग्नेसियम, यो दुईटामा कुन बढी रिएक्टिभ छ? यसलाई दुई तरिकाले आन्सर दिन सक्छौँ। अब स्कुल लेभलसँग हामी एउटा इजी तरिकाले आन्सर दिन्छौँ। जस्तै सोडियम हैज टु डोनेट 1 इलेक्ट्रोन,
तर म्याग्नेसियमको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन छ? यसको आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन छ भने यसको आउटरमोस्ट सेलमा दुईवटा इलेक्ट्रोन। र मैले सुरुमा भने एउटा इलेक्ट्रोन दिन सजिलो हुन्छ इन कम्पेरिजन टु दुईवटा इलेक्ट्रोन। र सोडियमले आफ्नो इलेक्ट्रोन सजिलैसँग डोनेट गर्न सक्छ। यहाँ साइज पनि कम्पेरिजन गर्न सक्छौँ हामी। मैले अघि नै साइजमा के भनेको थिएँ, यदि हामी लेफ्ट टु राइट पिरियोडिक टेबलमा मुभ गर्यो भने एटोमिक साइज घट्दै घट्दै जान्छ, किनभने यसमा नम्बर अफ प्रोटोन, पोजिटिभ चार्ज र नेगेटिभ चार्ज बढ्छ। यसले गर्दा भ्यालेन्स इलेक्ट्रोनले आफूतिर तान्छ, जसले गर्दा म्याग्नेसियमको साइज सोडियमभन्दा कम हुन्छ। र यसको साइज कम भयो भने फोर्स अफ द एट्र्याक्सन बढ्छ, र फोर्स अफ द एट्र्याक्सन बढ्यो भने इलेक्ट्रोन डोनेट गर्न गाह्रो हुन्छ। त्यही भएर यदि हामी टप टु बटम आयो भने रिएक्टिभिटी बढ्दै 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 जान्छ। लेफ्ट टु राइट मुभ गर्यो भने रिएक्टिभिटी घट्दै घट्दै जान्छ इन केस अफ द मेटल। यसपछि हामी डिस्कस गर्छौँ रिएक्टिभिटी अफ नन मेटल। So let's discuss about the reactivity of non-metal. So reactivity of non-metal. Okay. यो कुन केस हो? अब केस के को आउँछ? Which one is more reactive? Fluorine or chlorine? अब फेरि कन्सेप्ट बुझ्नुपर्छ। अघि हामी मेटल केसमा के भनेको थियौँ? मेटल्स have to donate their electron. मेटलहरू आफ्नो इलेक्ट्रोन डोनेट गर्छन्। तर नन मेटल केसमा मैले के भनेको थिएँ? नन मेटल्स आर इलेक्ट्रोनेगेटिभ इन नेचर। नन मेटल्सहरू इलेक्ट्रोनेगेटिभ नेचरका हुन्छन्। यसको मिनिङ के भयो भने नन मेटल्सको केसमा यिनीहरूको भ्यालेन्स सेलमा इन केस अफ द नन मेटल द भ्यालेन्स सेल हैज आइदर 5, आइदर 6 or 7 इलेक्ट्रोन्स। यो ग्रुप 15, 16 र 17 का एलिमेन्टहरू मैले सबै कुरा क्लियरली अघि नै भनिसकेको छु। 15, 16 र 17 नाइट्रोजन फ्यामिली, अक्सिजन फ्यामिली र फ्लोरिन फ्यामिलीका एलिमेन्ट्सलाई हामी के भन्छौँ? नन मेटल भन्छौँ। ओके। र मैले के भनेको थिएँ भने भ्यालेन्सी पढाउने बेलामा यदि फेरि तपाईँहरू भ्यालेन्सी, एनाइसन इनर्जी, इलेक्ट्रोनेगेटिभिटी यो सबै हेर्नु भएको छैन भने अरू बुझ्नु भएको छैन भने योभन्दा पहिला नै मैले पढाइसकेको भिडियोमा हेर्न सक्नुहुन्छ फर बेटर अन्डरस्ट्यान्डिङ। सो 5, 6, 7 इलेक्ट्रोन हुन्छ। र यदि यस्तो कन्डिसन छ भने मैले भ्यालेन्सीमा भनेको थिएँ सबै एलिमेन्ट्सले एटमले आफ्नो आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन राख्न चाहन्छन्? 8 वटा। सबैको इच्छा हो, डिजायर हो। र 8 पूरा गर्नको लागि यदि 7 छ भने यसलाई एउटा इलेक्ट्रोन चाहिन्छ, यदि 6 हो भने यसलाई दुईवटा इलेक्ट्रोन चाहिन्छ, यदि 5 हो भने यसलाई 3टा इलेक्ट्रोन चाहिन्छ। जस्तै फ्लोरिनलाई आफ्नो आउटरमोस्ट सेलमा पूरा गर्नको लागि एउटा, अक्सिजनलाई दुईवटा र नाइट्रोजनलाई 3वटा इलेक्ट्रोन चाहिन्छ। अब रिएक्टिभिटी भने के? नन मेटल्स अलवेज इलेक्ट्रोन गेन गर्छन्। यिनीहरू इलेक्ट्रोन गेन गर्छन्। र मेटल जस्तै इलेक्ट्रोन जसले सजिलैसँग दिन सक्छ। अब यहाँ के को कुरा आउँछ? जसले सजिलैसँग लिन सक्छ, अट्र्याक्ट गर्न सक्छ, त्यो बढी रिएक्टिभ हुन्छ। So non-metal ma be clear, non-metals are electronegative in nature. They always gain the electron, attract the electron. र जुन इलिमेन्टले सजिलैसँग इलेक्ट्रोन तान्न सक्छ, अट्र्याक्ट गर्न सक्छ, लिन सक्छ, त्यो नै सबभन्दा बढी रिएक्टिभ हुन्छ। अब फेरि यदि 1, 2, 3 वालाको बीचमा कम्पेरिजन गर्ने भने obviously एउटा इलेक्ट्रोन चाहिने एलिमेन्ट बढी रिएक्टिभ हुन्छ और सजिलैसँग इलेक्ट्रोन लिन सक्छ इन कम्पेरिजन टु 2 or 3। सो यदि 1, 2, 3, 5, 6, 7 को बीचमा जस्तै फ्लोरिन, अक्सिजन र नाइट्रोजन को बीचमा कम्पेरिजन गर्ने भने फ्लोरिनले एउटा इलेक्ट्रोन सजिलैसँग लिन सक्छ। सो अभियसली फ्लोरिन अक्सिजनसँग बढी रिएक्टिभ हुन्छ। अक्सिजनलाई दुईवटा इलेक्ट्रोन चाहिन्छ, नाइट्रोजनलाई 3टा इलेक्ट्रोन चाहिन्छ। सो एकदमै स्योरसँग हामी भन्न सक्छौँ अक्सिजनले दुईवटा इलेक्ट्रोन नाइट्रोजनको कम्पेरिजनमा सजिलैसँग गेन गर्न सक्छ। सो अक्सिजन इज मोर रिएक्टिभ देन नाइट्रोजन। तर अर्को कुरा हामी यदि एउटै ग्रुपको एलिमेन्ट हो भने लाइक फ्लोरिन र क्लोरिन दुईटैलाई एउटा एउटा इलेक्ट्रोन चाहिन्छ, यस्तो कम्पेरिजनमा को बढी रिएक्टिभ? यदि यस्तो छ भने फेरि हामी यही कन्सेप्टबाट एक्सप्लेन गर्न सक्छौँ। अघि मेटल केसमा के थियो? मेटल केसमा साइज बढी भयो भने फोर्स अफ द इट्र्याक्सन कम हुन्छ र फोर्स कम भयो भने सजिलैसँग दिन सक्छ। अब दिने हो र होइन?
नन मेटलको केसमा इलेक्ट्रोन लिने हो, इलेक्ट्रोन तान्ने हो। अब हेरौँ भने तान्न र इलेक्ट्रोन लिन कति बेला सजिलो हुन्छ, जब फोर्स अफ द अट्र्याक्सन बढी हुन्छ। यदि यो मार्करलाई म अरूबाट तान्न छ भने आफूतिर मैले एउटा जति मसँग एकदमै नजिक भयो भने म फोर्सफुल्ली तान्न सक्छु। ओके, यदि यो टाढा भयो भने यसलाई तान्न के हुन्छ, गाह्रो हुन्छ। अझै टाढा भइदियो भने यसरी तान्न छ भने झन् गाह्रो हुन्छ। यसको मिनिङ के, कुनै पनि अब्जेक्टलाई आफूतिर अट्र्याक्ट गर्नको लागि जति नजिक हुन्छ, क्लोज हुन्छ, त्यति राम्रोसँग फोर्सफुल्ली तान्न सकिन्छ। सो नन मेटल केसमा तिनीहरू इलेक्ट्रोन लिने हो र यस्तै केसमा यदि डिस्टेन्स कम भयो भने, डिस्टेन्स नजिक भयो भने फोर्स अफ द एट्र्याक्सन के हुन्छ, बढी हुन्छ र फोर्स बढ्यो भने इलेक्ट्रोन तान्न के हुन्छ, सजिलो हुन्छ। लेट्स कम्पेरिजन द साइज। अब यदि फ्लोरिन, क्लोरिन र ब्रोमिन यिनीहरूको साइज कम्पेरिजन गर्ने भने इन केस अफ द फ्लोरिन, फ्लोरिनको केसमा फर्स्ट सेलमा 2 वटा इलेक्ट्रोन र लास्टमा कति आयो, 7, एटमिक नम्बर 9। सो साइज बनाउने भने यसको एटमिक स्ट्रक्चर, सेन्ट्रल पार्टमा प्रोटोन पोजिटिभली चार्ज, फर्स्ट सेलमा 2 वटा इलेक्ट्रोन, त्यसपछि कतिवटा 7 वटा इलेक्ट्रोन। सो 2 and 7 कति भयो, 9 वटा इलेक्ट्रोन। र यदि हामी भ्यालेन्स सेल र न्यूक्लियसको बीचमा डिस्टेन्स हेर्ने भने यति डिस्टेन्स हुन्छ। र यदि हामी तल आयो भने क्लोरिनको केसमा क्लोरिनको एटमिक नम्बर 17, सो 2, 8 and 7। यसको एटमिक स्ट्रक्चर बनायो भने फर्स्ट सेलमा 2 वटा इलेक्ट्रोन, सेकेन्ड सेलमा 8 वटा इलेक्ट्रोन र थर्ड सेलमा 7 वटा इलेक्ट्रोन। र यदि एटमिक रेडियस कम्पेरिजन गर्ने भने यसको एटमिक रेडियस यो हुन्छ, फिगरबाटै थाहा छ। यहाँ 2 वटा सेल, यहाँ 3 वटा सेल। अब 3 वटा सेल भयो भने साइज के हुन्छ, साइज अभियसली ठुलो हुन्छ। र साइज बढ्यो भने डिस्टेन्स के हुन्छ, बढ्छ। र डिस्टेन्स बढ्यो भने फोर्स अफ द एट्र्याक्सन कम हुन्छ। भनेको के, यदि क्लोरिनले यहाँ भएको इलेक्ट्रोन तान्यो भने डिस्टेन्स बढी भएको कारणले गर्दा यसलाई तान्न के हुन्छ, अट्र्याक्ट गर्न गाह्रो हुन्छ, डिफिकल्ट हुन्छ इन कम्पेरिजन टु फ्लोरिन। र फ्लोरिन नजिक भएको कारणले गर्दा, साइज सानो भएको कारणले गर्दा यसले सजिलैसँग इलेक्ट्रोनलाई तान्न सक्छ। द्याट्स वाइ फ्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन। सो हामी के लेख्न सक्छौँ यहाँ, फ्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन। हाउ टु राइट इन द एक्जामिनेसन। अब हामी के गर्छौँ, लाइक द मेटल यहाँ पनि के गर्छौँ, फर्स्ट अफ अल एटमिक साइज। सो कसले लेख्ने, द एटमिक साइज, द साइज अफ द फ्लोरिन इज लेस देन द क्लोरिन। फ्लोरिनको साइज क्लोरिन भन्दा कम छ। साइज कम भयो भने फोर्स अफ द एट्र्याक्सन के हुन्छ, बढ्छ। सो फोर्स अफ द एट्र्याक्सन बिट्विन द न्यूक्लियस एन्ड द भ्यालेन्स सेल इज ग्रेटर or more. So fluorine can easily attract the electron. Fluorine can easily attract the electron towards itself. That's why fluorine is more reactive than chlorine. Okay? मैले के भने, फ्लोरिन को साइज क्लोरिन भन्दा कम छ, सानो छ। र यस न्यूक्लियस र भ्यालेन्स आउटर मोस्ट सेल को बीच को डिस्टेन्स के हुन्छ, कम हुन्छ। डिस्टेन्स कम भयो भने फोर्स अफ द एट्र्याक्सन बढ्छ। फोर्स अफ द एट्र्याक्सन बढी भएको कारणले गर्दा यसले इलेक्ट्रोन सजिलैसँग आफूतिर तान्न सक्छ। त्यही भएर फ्लोरिन क्लोरिन भन्दा बढी रिएक्टिभ छ। क्वेशनलाई रिभर्स गर्यो भने, व्हाई क्लोरिन इज लेस रिएक्टिभ देन फ्लोरिन। हाउ टु राइट इन द एक्जामिनेसन। अब फेरि हामी के भन्ने, क्लोरिन को साइज फ्लोरिन भन्दा बढी छ। साइज बढ्यो भने फोर्स अफ द एट्र्याक्सन घट्छ र फोर्स अफ द एट्र्याक्सन घट्यो भने इलेक्ट्रोन तान्न के हुन्छ, गाह्रो हुन्छ। त्यही भएर क्लोरिन फ्लोरिन भन्दा लेस रिएक्टिभ छ। आई थिंक देयर इज नो कन्फ्युजन एट अल। अब फेरि यदि फ्लोरिन अक्सिजन नाइट्रोजन यिनीहरूको बीचमा कम्पेरिजन गर्यो भने फेरि त्यस्तै भन्न सक्छौँ। मैले एटमिक साइजमा भने थिएँ, यदि हामी लेफ्ट टु राइट आयो भने एटमिक साइज घट्दै जान्छ।
सो राइट टु लेफ्ट गयो भने एटमिक साइज बढ्दै जान्छ। अक्सिजनको साइज फ्लोरिन भन्दा बढी छ कम्पेरिटिभली। नाइट्रोजनको साइज अक्सिजन भन्दा कम्पेरिटिभली बढी छ। त्यही भएर साइज बढ्दै गयो भने फोर्स अफ द एट्र्याक्सन कम हुँदै जान्छ र इलेक्ट्रोन तान्न गाह्रो हुन्छ। त्यसमाथि नि यसलाई 2 वटा इलेक्ट्रोन तान्न छ, यसलाई 3 वटा इलेक्ट्रोन तान्न छ। सो अभियसली रिएक्टिभिटी के हुन्छ, घट्दै जान्छ। सो माय डियर स्टुडेन्ट, यदि एक्जामिनेसनमा सोधेको छ भने सोडियम र पोटेसियममा कुन बढी रिएक्टिभ, लिथियम र सोडियममा कुन बढी रिएक्टिभ, पोटेसियम रुबिडियममा कुन बढी रिएक्टिभ, बेरिलियम म्याग्नेसियममा कुन बढी रिएक्टिभ, म्याग्नेसियम क्याल्सियममा कुन बढी रिएक्टिभ, हामी हेर्ने के हो भने यदि त्यो इलिमेन्टहरू एउटै ग्रुपका छन् भने आर 2 वटा फरक ग्रुपका छन् भने हामी हेर्ने के हो, त्यो मेटल हो कि नन मेटल हो। यदि त्यो छुट्याउन सक्यो भने मेटल भयो भने हामी के भन्छौँ, उनीहरू इलेक्ट्रोन डोनेट गर्छन्, इलेक्ट्रोन दान गर्छन् र इलेक्ट्रोन दान जति सजिलोसँग दान गर्न सक्छन्, डोनेट गर्न सक्छन्, त्यति नै बढी के हुन्छन्, रिएक्टिभ हुन्छन्। ओके, सो र इलेक्ट्रोन सजिलैसँग दिनको लागि फोर्स अफ द एट्र्याक्सन कम हुनुपर्छ। यसरी पनि बुझ्न सकिन्छ यदि दुईजना मान्छेहरूको बीचमा माया लभ कम छ भने सजिलैसँग छुट्टिन सक्छन्। ओके, र लभ भनेकै एक प्रकारको फोर्स अफ द एट्र्याक्सन हो। यदि फोर्स अफ द एट्र्याक्सन कम छ भनेको लभ कम छ र छुट्टिन के हुन्छ, सजिलो हुन्छ। यदि तिनीहरूको बीचमा लभ बढी छ, फोर्स अफ द एट्र्याक्सन बढी छ भने छुट्टिन के हुन्छ, अभियसली गाह्रो हुन्छ। सो मेटल इलेक्ट्रोन डोनेट गर्ने हो, मेटल इलेक्ट्रोन दिने हो। दिन कति बेला सजिलो हुन्छ, जब फोर्स अफ द एट्र्याक्सन कम हुन्छ। फोर्स अफ द एट्र्याक्सन कति बेला कम हुन्छ, जब डिस्टेन्स बढ्छ, साइज ठुलो हुन्छ र साइज बढ्यो भने फोर्स अफ द एट्र्याक्सन कम हुन्छ। फोर्स अफ द एट्र्याक्सन कम भयो भने इलेक्ट्रोन डोनेट गर्न के हुन्छ, सजिलो हुन्छ, इजी हुन्छ। त्यसपछि यदि नन मेटल दिएको छ भने नन मेटल केसमा इलेक्ट्रोन तान्ने हो, अट्र्याक्ट गर्ने हो र अट्र्याक्ट गर्न तान्न कति बेला सजिलो हुन्छ, जब डिस्टेन्स के हुन्छ, कम हुन्छ। डिस्टेन्स कम भयो भने फोर्स के हुन्छ, अभियसली बढ्छ, फोर्स बढ्छ र फोर्स बढी भयो भने इलेक्ट्रोन तान्न सजिलो हुन्छ। ओके, सो यसरी हामी रिएक्टिभिटी अफ द मेटल एन्ड नन मेटल सजिलैसँग एक्जाममा यसको बारेमा लेख्न सकिन्छ र ट्रस्ट मी, दिस इज वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन and frequently they are asking the examination. So my dear students, I don't think so there will be confusion at all from the reactivity of the metal and non-metal. So my dear students, finally हामी classification of the elements class 10 को science subject को A to Z पूरै च्याप्टर डिस्कस गरिसकेका छौं। From the classification of the elements, then after Mendeleev periodic table, त्यसको demerits, then after modern periodic table, त्यसको characteristics, different blocks, groups, and then after periods को बारेमा, यसको advantages को बारेमा, र अर्को most important topic हामी valency, electronegativity, then after Einstein energy, र one of the most important topic अर्को electronic configuration, र last मा जहिले पनि सोधिराख्ने question reactivity of the metal and non-metal हामी A to Z डिस्कस गरिसकेका छौं र यो पुरै युट्युबमा उपलब्ध छ। तपाईहरु A to Z यो च्याप्टर हेर्न सक्नुहुन्छ र यसपछिको क्लासमा हामी क्वेशन र आन्सर डिस्कस गर्ने छौं। यदि तपाईहरुलाई यो च्याप्टरबाट कुनै पनि क्वेशन गाह्रो लाग्छ भने you can directly message me or you can comment me, then after we gonna discuss that questions. र फाइनली हामी यो च्याप्टर भइसकेपछि अब हामी यो च्याप्टरको क्वेशन आन्सरहरु पनि डिस्कस गर्ने छौं। सो थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो and thereafter we are going to start the next chapter. Thank you so much. Have a good day.